63-64 तिर एमाले र काङ्ग्रेसहरूले चाहिँ माओवादीलाई के भन्थ्यो भने यो माओवादी पार्टीलाई लोकतान्त्रिकरण गर्नुपर्छ भन्ने खालको टिप्पणी हुन्थ्यो संविधान सभामा हैन। अब अहिले हामीले प्रदेश 1 र बागमती प्रदेशको माहौल देख्यौं। अब चाहिँ माओवादी पार्टी लोकतान्त्रिकरणको त्यो प्रक्रियामा प्रवेश गरेको हो भन्न मिल्छ त्यो हेरेपछि? हामीले अरु पार्टीलाई समावेशीकरण गर्नु थियो। हाम्रो नारा, हाम्रो एजेन्डा हैन, जनयुद्धमा गरेको बलिदान, त्याग, हजारौं घाइते शहीदहरू सहितको संश्लेषणमा हामीले यो देशलाई समावेशीकरण गर्ने एउटा प्रक्रियामा लगेका छौं र अरु दलहरूलाई पनि समावेशीकरण गरेका छौं। पहिलो कुरा, समावेशीकरण गर्ने एजेन्डा राख्ने पार्टी आफैमा लोकतान्त्रिक हुन्छ। आफैमा लोकतान्त्रिक भएर नै समावेशीको मुद्दा ल्यायो, समानुपातिकको मुद्दा ल्यायो। जो मुद्दा जसले समावेशी समानुपातिक ल्यायो त्यो त आफै लोकतान्त्रिक छ। एक दोस्रो कुरा, कम्युनिस्ट पार्टी भनेको पूर्ण लोकतन्त्रको मान्यतालाई स्वीकार गर्ने पार्टी हो। अर्को भाषामा भने पूर्ण जनवाद, स्वतन्त्रताको उत्कृष्ट स्वरूप भने हो। तर कम्युनिस्ट पार्टीभित्र देखिने केही गलत प्रवृत्तिहरू जसले अलिक निरङ्कुशतातिर गएर चाहिँ कम्युनिस्ट पार्टी होइन। कम्युनिस्ट पार्टीका नाममा निरङ्कुश बन्न खोजेका केही घटनाक्रमहरूलाई लिएर, अंशमा त्यो लिएर समग्रमा कम्युनिस्ट पार्टीको हैन एउटा स्वतन्त्रताको पनि एउटा उचाइबाट अगाडि बढ्नुपर्छ समाज भन्ने मान्यता राख्ने कम्युनिस्ट पार्टी आफै लोकतान्त्रिक हो। त्यसकारणले हामी हाम्रो अहिले पार्टी निर्माणको सन्दर्भमा आइपुग्दा हामी विचारद्वारा निर्देशित, विचार यो समाज बदल्नका लागि बाटो निर्माण गर्ने त्यस्तो विचारद्वारा निर्देशित हुने भएको हुनाले त्यो विचारका आधारमा छलफल बहस गरेर, त्यो पनि एउटा सबैको आम कार्यकर्ता जनता बीचको छलफल बहसबाट निकाल्ने निष्कर्ष, त्यो निष्कर्षका आधारमा अनि संगठनको निर्माण र परिचालन गर्ने भएको हुनाले हामी स्वयं पूर्ण लोकतान्त्रिक पार्टी हौं। अनि तर तपाईहरुले भन्दै आउनुभएको त्यो जनवादी केन्द्रीयताको जुन छ, जसरी व्याख्या गर्नुहुन्छ र जसरी अभ्यास भइराखेको थियो हैन, त्यो पनि यसपालि तोडियो यो सम्मेलनको सम्मुखमा आउँदाखेरि। अर्को त्यसले चाहिँ यहाँहरुको पार्टी निर्माणको निरन्तरता जुन थियो त्यसमा पनि क्रमभङ्ग भयो यहाँहरुकै भाषामा भन्दाखेरि। त्यसो हुँदाखेरि अलिकति माओवादी फरक त भयो नि तपाईहरुले। जनवादी केन्द्रीयताको कुरा भनेको के, त्यसको परिभाषा गर्नुपर्छ पहिला। जनवाद भनेको के हो भने आम सदस्यहरूको विचार, प्रत्येक कमिटीका प्रत्येक सदस्यको विचार, त्यो विचार जनताको विचारसँग तालमेल हुनुपर्छ। त्यो प्रत्येक सदस्यका विचारहरूलाई लिएर त्यसको संश्लेषण गर्ने, त्यसको निष्कर्ष निकालेर हैन, सबैको विचारबाट निष्कर्ष निकाल्ने, कहिलेकाहीँ सबैको विचारबाट निष्कर्ष निकाल्दा बहुमतको विचारबाट निष्कर्ष निकाल्ने कुरा नै जनवाद हो। त्यो निक्लिएको निष्कर्ष जो हुन्छ नि, त्यो निष्कर्ष केन्द्रीयता हो। केन्द्रीयता भनेको निर्णय हो। त्यहाँबाट निस्किएको निष्कर्ष निर्णय हो। त्यो निर्णय फेरि सबैले लागू गर्नुपर्छ भन्ने मान्यता हाम्रो पार्टीको हो। अहिले त्यो तोडेको होइन, त्यो लागू भयो है। त्यो लागू भयो। कसरी लागू भयो त भन्दाखेरि आम कार्यकर्ताले हामी त निर्वाचनै गर्न भनेर निर्वाचन आयोग बनाएर मतपत्र छापेर सबैतिर गरेका थियौं। विभिन्न कमिटीहरूमा कहीँ पालिकाहरूमा निर्वाचन भयो, कहीँ सहमति भयो। निर्वाचन पनि भएका छन्, केही पालिकाहरूमा निर्वाचन भयो। प्रदेशहरूमा कहीँ सहमति भयो, कहीँ निर्वाचन भयो। के भन्यो तल त्यहाँको जनमतले, प्रतिनिधिहरूले, जनमत माने प्रतिनिधिहरूले के भन्यो त, त्यही अनुसार निर्णय भएको छ। माथिबाट यो गर भनेर भनिएको छैन। त्यसकारण यो जनवादमै आधारित लोकतन्त्र, जनवाद भनेको पर्यायवाची शब्द हो कि। लोकतन्त्र र लोकतान्त्रिक अधिकार, जनवादी अधिकार भनेको उही कुरा हो नि त। उसको आफ्नो राइट प्रयोग गर्न पाउने कुरामा हामीले नै नीति बनाएका थियौँ। त्यही नीति अहिले लागू भएको छ।
त्यो नीति कहीँ सहमतिको रूपमा लागू भयो, कहीँ त्यसले निर्वाचनको रूप लियो। त्यस कारणले पार्टी केन्द्रले अथवा उपल्लो कमिटीले हस्तक्षेप गरेर यो गर त्यो गर भनेन। त्यो यो गर त्यो गर भन्दाखेरि नै सहमति नभएको र त्यसले गर्दाखेरि त्यसलाई नमानेको ठाउँमा मात्रै चुनाव भएको, यो गर त्यो गर भनेको सरक्क मानेको ठाउँमा चाहिँ सहमति भएको होइन। यस्तो छ, अन्त पनि जस्तो कतिपय ठाउँमा अध्यक्ष बनेको छ, अरू कमिटी बन्न बाँकी छ। अध्यक्ष निर्वाचित भएको, अरू कमिटी बन्न बाँकी छ, अरू पदाधिकारी बन्न बाँकी छ। त्यहाँको अध्यक्षमा सर्वसम्मत भयो र निर्वाचित भयो, अरू पदाधिकारीमा नभएको हुनाले त्यो बाँकी छ। राष्ट्रिय सम्मेलनपछि त्यो सायद त्यहाँको कमिटीले त्यसलाई एउटा विधिमा हल गर्छ। त्यसबाट यो गर त्यो गर कसैले भनेको छैन। स्वयं प्रतिनिधिले जे भनेका छन् त्यही कुरा हुने हो, त्यही भएको छ। त्यसो होइन होला, त्यही हो। प्रेस सेन्टरको भेलामै गएर अध्यक्षले फलानुलाई प्रेस सेन्टरको अध्यक्ष बनाउनु भन्नुभयो। अखिल क्रान्तिकारीको दावेदारहरूलाई बोलाएर ल फलानु चाहिँ अध्यक्ष मान्नु, अरू केन्द्रीय कमिटीमा जानु भन्नुभयो। प्रदेशहरूमा पनि तत्त कुरै होइन। अब यस्तो विद्यार्थीको सम्मेलनमा त्यस्तो भन्नुभएको होइन। ती अब प्रस्ताव त त्यहाँ गर्ने कुरा भयो नि त। त्यहाँ भएको के भन्छ त्यति बेलाको अध्यक्ष मण्डल अथवा के थियो निर्वाचन आयोगले प्रस्तावित गरेर पञ्चायतलाई सर्वसम्मत बनायो। अर्को उम्मेदवार भनेर त कोही थिएन त्यहाँ, तर अरू पदाधिकारी मिलेन। नमिलेपछि के भयो भने त्यो कुरा बन्न सकेन है। वाइसेलको भेला थियो, सम्मेलन होइन, भेला थियो। भेला भनेको तत्कालको लागि गर्ने कुरा हो। त्यस कारणले अहिले यसरी जाने सम्मेलनमा मात्रै निर्वाचन गर्ने भनेर भनेको हो। प्रेस सङ्गठनको कुरा पनि अब मलाई थाहा छैन, अब तपाईँ प्रेसका साथीहरूलाई थाहा होला। प्रेस सङ्गठनमा पनि गएर तपाईँहरूले मिलाएर अगाडि बढ्नुहोस् है। अब भन्दाखेरि त मिलाउने भन्दा निर्वाचन पनि मिलाउने हो, सहमति पनि मिलाउने हो नि त। त्यसमा त्यो भन्ने कुरा केही अस्वाभाविक कुरा होइन। त्यो त तल राइट छ नि त, सदस्यलाई राइट छ नि त। यदि त्यसो भने अब सदस्यले त्यही कुरा गर्न पर्छ भन्ने पनि त छैन। त्यस कारण सदस्यलाई राइट छ, त्यो राइटको आधारमा सदस्यले सहमति भयो, अध्यक्ष बन्नु, प्रेस सङ्गठनको अरू पदाधिकारी त बनाउनु बाँकी छ त। अब तपाईँ त पार्टीको सङ्गठन विभाग प्रमुख पनि हुनुहुन्छ। कस्तो पार्टी बनाइरहनु भएको छ जसले अध्यक्ष तोक्छ, अरू कमिटी महिनौँ बनाउँदैन, सदस्य बनाउँछ, अध्यक्ष महिनौँ पाउँदैन होइन? कस्तो पार्टी बनाउँदै हुनुहुन्छ? पार्टी त हामीले यस्तो हो, कतिपय ठाउँमा राष्ट्रिय सम्मेलनको तयारी र हाम्रो समयको ग्याप भयो कि समयको ग्याप भएपछि पदाधिकारी सबै टुङ्ग्याएर आउनु पर्थ्यो। कतिपय प्रदेशमा टुङ्गाउन नटुङ्गाएर आउनुभयो। यता अरू काम जस्तो स्थायी समितिका सदस्यहरूको यहाँ बढी काम पर्यो, यहाँ काम परिसर नेतृत्व यहाँ आउनु परेको कारणले त्यहाँ अलिकति समयको हामीले ग्याप कम राखेको कारणले त्यसले निर्वाचनले पूर्णता पाउन सकेन, भनौँ न, पूर्णता पाउन सकेन। राष्ट्रिय सम्मेलन लगत्तै निर्वाचनको प्रक्रिया, चयन गर्ने प्रक्रिया सबै टुङ्गिन्छ। करिब करिब एक ढङ्गले पदाधिकारीहरू कसरी ल्याउने, समावेशी कसरी ल्याउने, महिला कसरी ल्याउने, अर्को दलित कसरी ल्याउने, अरू युवाहरू कसरी ल्याउने भन्ने कुरा नीतिगत रूपमा टुङ्गिएको हुनाले जिल्ला जिल्लामा एउटा सल्लाह सहमति गरेर होइन कसरी ल्याउने र गर्ने भन्नेमा कतिपय ठाउँ टुङ्गिएको, जस्तो कर्णालीमा एक ढङ्गले अगाडि बढेको छ। घोषणा गर्न मात्रै बाँकी छ जस्तो लाग्छ मैले पाएको रिपोर्टमा होइन। लुम्बिनीमा अब यता हतार भएको न यता आउनुभयो, सम्मेलनपछि गरौँला भनेर स्थगित गर्नुभएको छ। गण्डकीमा अध्यक्ष भएको छ, अरू बाँकी सम्मेलनपछि गर्ने भनेर भन्नुभएको छ। सुदूरपश्चिममा करिब करिब यो सम्मेलनपछि नै गरौँ पदाधिकारी भनेर टुङ्ग्याउनु भएको छ। 2 नम्बर प्रदेशको सम्मेलन अस्ति के अरे एक ढङ्गले गर्नुभयो, कसरी प्रतिनिधित्व गराउने भन्ने सहमति भयो। त्यो आधारमा त्यहाँ जिल्लाहरूले गृह कार्य गर्दैछन्, त्यो कुरा अगाडि बढ्छ। सहमति हुने ठाउँमा विवाद नभएर सहमति हुने ठाउँमा सहमतिले टुङ्गिरहेछ, सहमति नहुने ठाउँ निर्वाचन भएर पनि टुङ्गिएको छ भन्दाखेरि सजिलै छ, सबै खुलै छ बाटो, त्यहाँ केही पनि छैन। तर तपाईँहरूकै कार्यकर्ता नेताहरूको कुरा चाहिँ के छ भने लिडरसिप विकास गर्नुपर्ने हो पार्टी नेतृत्वले। तर कुमलटारमा या झम्सीखेलमा या मन्त्री क्वार्टरमा अथवा अन्त कतै नेताहरू बस्ने ठाउँमा मन्त्री क्वार्टर त भनिनन् होला, तपाईँले थप्दै हो। डिलरसिप खोलेर बसे, त्यहाँ चाहिँ डिलर खोलेर बसेर एकजनाले चाहिँ आफ्नो आफ्नो मान्छे ताने भन्ने त्यो अब होला, कसैले टिप्पणी गर्ला, यो कसले के भनेको छ भन्ने कुरातिर होइन, मुख्य कुरा हामीले के गरेका छौँ भन्ने कुरा हो। चित्त नबुझ्दा तपाईँले के भन्नु होला, अर्काले के भन्ला होइन, अब त्यो बेग्लै कुरा हो। तर हामीले के गरेका छौँ भने हामीले नीतिमा के गऱ्यौँ, योजनामा के गऱ्यौँ, व्यवहारमा के गऱ्यौँ भन्ने प्रश्न होला नि त मुख्य।
नीतिमा हामीले के गर्यौँ भन्दाखेरि तलबाट निर्वाचित कमिटी बनायौँ। वडादेखि निर्वाचित कमिटी। मेरै निर्वाचन क्षेत्र जिल्लामा है ल मैले महिलाहरूलाई प्राथमिकता दिनु है भनेको थिएँ। वडा अध्यक्षहरू हुने बेलामा पनि महिलाहरूलाई प्राथमिकता दिनु है भन्ने मेरो सल्लाह थियो के, सुझाव दिएको थिएँ। त्यहाँ दिन्छन्, अब प्रतिस्पर्धी हुन्छ नि त। अनि एउटा वडामा एकजना बहिनीले चुनाव लड्नुभयो, जित्नुभयो चुनावबाट। उम्मेदवार बन्दा त मान्छे प्रतिस्पर्धा आउँदा त पहल लिन सक्छ नि त भनेर नेतृत्व निर्माण हुन्छ नि त्यसले त भन्ने नै उद्देश्य छ। त्यस कारणले तलबाट निर्वाचित कमिटी नै बनाऊ। वडामा उत्साहजनक ढङ्गले सम्पन्न भयो, पालिकामा पनि त्यसरी भयो, प्रदेशमा आउँदा पनि उत्साहजनक ढङ्गले सम्पन्न भएको छ। नेतृत्व निर्माणमा अलिकति ढिलो भएको हुनाले होइन त्यो स्थानीय विशेषतामा फेरि त्यहाँका तालमेल गर्दा ढिलो भएको केही प्रदेशमा देखियो। केही प्रदेशले निर्वाचन गरेर पहल लिइसक्यो, कुनै प्रदेशमा निर्वाचन गर्न अथवा सहमति गर्न समय लागेको छ। त्यो पनि मैले समयको ग्याप कम भएको कारणले राष्ट्रिय समरको तयारीमा नेतृत्व लाग्नु परेको कारणले त्यो भएको हो। त्यहाँको इन्चार्ज है नेतृत्व भने त्यहाँको इन्चार्ज फेरि त्यो कुरा हो। त्यसो भएर हामीले प्रष्टै नीति बनाएको छौँ क्या, प्रष्टै नीति बनाएको छौँ निर्वाचित कमिटी बनाउने भनेर, त्यही नै भइराखेको छ। जस्तो कि तपाईँहरूको वडामा उत्साहजनक सहभागिता निर्वाचन हुने होइन, पालिकामा हुने, जिल्लामा हुने, तर प्रदेशमा हुने त जति जति माथि आयो त्यति निराशाजनक जस्तो क्या। जहिले एउटै मान्छे अध्यक्ष छ, पार्टी भनेदेखिको त्यो चाहिँ अलि नमिलेको जस्तो खालको है। त्यस्तो छैन नि। नयाँ नयाँ तपाईँलाई पाउनु न, प्रदेशमा सबै नयाँ नयाँ अध्यक्ष, कोही पुरानो छैन। प्रदेशमा बिल्कुल सबै नयाँ पाउनु। सुन्नुहोस्, प्रदेशमा सबै नयाँ अध्यक्ष बनाउने भने के हो, वैकल्पिक नेतृत्व तयार गऱ्यौँ नि हामीले वैकल्पिक नेतृत्व तयार गर्यौँ। तपाईँले अघि भन्नु नेतृत्व निर्माण भएन भन्नुभयो नि, वैकल्पिक नेतृत्व हामीले तयार गऱ्यौँ। प्रदेशमा नयाँ नयाँ टिम आयौँ। हामी अब केन्द्रीय समितिमा 20% युवा ल्याउँदैछौँ है, 35% महिलाहरूलाई हामी निर्वाचित गर्दैछौँ, 15% हामी दलित निर्वाचित गर्दैछौँ, 5% हामी के अरे मुस्लिम निर्वाचित, जो अलि प्रतिस्पर्धामा आउन अलि नसक्ने अवस्था थियो नि त्यसलाई हामी समावेशी एउटा तोकेर प्रतिशत तोकेर त्यहाँ निर्वाचित गर्दैछौँ। यो भनेको नेतृत्व विकासको कुरा हो, नेतृत्व निर्माणको कुरा हो। पछि परेको वर्ग समुदाय लिङ्गबाट मतलब नेतृत्व निर्माण गर्ने कुरा हो है। यो कुरा सकारात्मक रूपले पो बुझ्नुपर्छ र। अनि अब माथि आइपुग्दा अहिले अध्यक्ष कमरेड प्रचण्डको विकल्प अहिले अर्को मान्छे हामीलाई लागेको छैन अर्को मान्छे भएर अहिले पार्टी आन्दोलन सबैको देशको राजनीतिक परिस्थितिलाई ह्यान्डल गर्न अगाडि अहिले गर्न सक्छ भने। त्यस कारणले हामीले के बनाएको छौँ भने अरू यो पार्टीलाई फेरि अर्को ठाउँमा लैदा नेतृत्व अध्यक्ष कमरेडकै नेतृत्व आवश्यक छ नि त। आवश्यक भएको हुनाले अब त्यसमा त सर्वसम्मत छ, कसैको विरोध छैन। यसको अर्थ त्यो होइन कि होइन अरू कोही पनि मान्छे छैनन् भनेर होइन, अहिले सर्वसम्मत उहाँ हुनुहुन्छ। त्यस कारणले सर्वसम्मत बनाएर पार्टीलाई अगाडि लैजाने कुरा भएछ, त्यो पनि सम्मेलन हुँदैछ होइन। भन्दाखेरि सधैँ बार भन्ने होइन, त्यो त पार्टीको आवश्यकतामा हुने कुरा हो नि, देशको आवश्यकतामा। आन्दोलन यो देशको आवश्यकता, यो परिवर्तनको आवश्यकता। तपाईँले यसो भनिरहँदा के पनि मैले यहाँ चर्चा गर्नुपर्छ भने यो देशमा सामन्तवाद राजतन्त्र जान्छ भने कसै लागेको थियो? कसै लागेको थिएन नि त। जान्छ भनेर त्यो नारा त्यो कार्यक्रम त्यो विचार ल्याएर त प्रचण्डै आउनुभयो नि त। हामी उहाँको साथमा उभियौँ, हामी लाग्यौँ है, जनयुद्ध भयो, शान्ति प्रक्रिया मार्फत यो अगाडि बढ्छ भने कसैलाई विश्वास थियो? त्यो प्रस्ताव लिएर पनि उहाँ नै आउनुभयो। संविधान सभाबाट संविधान बन्छ भन्ने कसैलाई लागेको थियो? बन्छ, संविधान सभाबाट बन्छ भने उहाँले नै ल्याएको हो, संविधान बन्यो होइन। अब यहाँ प्रतिगमन फेरि भयो, फेरि अब यो संसद पूर्ण स्थापना हुन्छ भने अरू लागेको थियो? प्रतिगमनभित्र लड्नुपर्छ भनेर उहीँ फेरि नेतृत्व गर्न आउनुभयो। नेतृत्वको भनेको एउटा विचारको कुरा, मतलब त्यसले समग्र के भन्छ जनभावनाको पनि प्रतिनिधित्व गर्नुपर्छ नि। कसले गर्यो त महिलाहरूको अहिलेको यो अधिकार कसले, दलितहरूको कसले, यो अरू जनजातिको अधिकार कसले स्थापित गर्यो त? त्यस कारणले यो कुरालाई किन प्रचण्ड आवश्यक छ भन्ने कुरा म भन्न चाहन्छु। किन त यो जुन अधिकार स्थापित भएको छ नि त्यो अधिकार स्थापित भएको अधिकारलाई कार्यान्वयन गरेर एक हदसम्म यसलाई पूर्णता दिनु छ के। पूर्णता दिनका लागि होइन जसले त्यो विचार निर्माण गर्यो, त्यसको लागि सङ्घर्षको नेतृत्व गर्यो, उसले यसलाई कार्यान्वयनको स्तरसम्म अगाडि बढाउनुपर्छ। त्यो आवश्यकता राष्ट्रको आवश्यकता भएर हो। त्यसलाई यहाँ बारम्बार भन्ने कुरा भन्दा पनि यो आवश्यकताका आधारमा हुने कुरा हो। विचार र
त्यहाँको वस्तुगत आवश्यकता हैन, समग्र राजनीतिक परिस्थिति र वैचारिक स्पष्टता, तीनटा कुराको तालमेल बिना नेतृत्वको निर्माण त हुन सक्दैन। त्यो कुरा हो। होइन, उहाँले नेतृत्व गर्नुभयो, यहाँहरूले साथ दिनुभयो होइन, उहाँको नेतृत्व त्यही भएर सफल भएर यहाँसम्म आउनुभयो। यहाँहरू साथ दिने मान्छेहरूलाई चाहिँ हामीले माओवादी केन्द्रको अध्यक्ष भन्न नपाउँ? होइन, माओवादी केन्द्रका अध्यक्ष पनि हुने बेला आउला नि त, त्यो बेला आउला, समय आउला हैन। हामी जस्तो म के हुँ भन्दाखेरि अध्यक्षकै टिमको मान्छे हुँ म, अथवा म लगायतका हामी जसो स्थायी समितिका सदस्य भनेका मैले टिमको हिसाबले भने है, गुटको हिसाबले होइन कि टिमको हिसाबले भने क्या। हामी स्थायी समितिका मान्छेहरू जति छौँ, स्थायी समितिका मान्छे भनेको के हो भने अध्यक्ष सँगसँगै हामी यो आन्दोलनमा सहभागी छौँ, निरन्तर छौँ, निरन्तर उहाँसँगै छौँ हामी यो आन्दोलनको के अरे सुरुवातदेखि नै। त्यस कारण यो एउटा टिम हो हाम्रो, यो त्यसको समग्र नेतृत्व अध्यक्षले गर्नुभएको छ। अब हामी वैकल्पिक टिम तयार गर्दैछौँ नि त, वैकल्पिक टिम तयार गर्छ, वैकल्पिक टिम तयार हुँदै जाँदा भोलि अर्को नेतृत्व हुन्छ, त्यो त स्वाभाविक हुन्छ। सधैँ अध्यक्ष प्रचण्डले गर्ने त होइन नि त हैन। एउटा कालखण्डपछि, एउटा चरणपछि, आन्दोलनको एउटा चरणपछि फेरि नयाँ नेतृत्व निर्माण हुन्छ, त्यसमा त कहीँ कसैले हुँदैन भनेको छैन नि। अहिले चाहिँ हाम्रो बेला भएन भन्ने हो। अहिले अध्यक्ष कमरेडकै प्रचण्डकै आवश्यकता छ, राष्ट्रिय राजनीतिक दृष्टिकोणले पनि, यो आन्दोलनलाई एउटा ठाउँमा ससेसन गर्ने दृष्टिकोणले पनि है, हामीले स्थापित गरेका अधिकार कार्यान्वयन गर्ने दृष्टिकोणले पनि त्यो नै अहिले हाम्रो पार्टीको हितमा र देशको हितमा छ। त्यस कारणले प्रचण्ड आवश्यक हो। तर बाहिरबाट हेर्दाखेरि चाहिँ नि तपाईँहरू शान्ति प्रक्रियामा आइसकेपछि विचारमा जुन खालको प्रष्टता हुनु पर्थ्यो त्यो देखिँदैन। तपाईँहरू माओवाद भन्नुहुन्छ, त्यसले एउटा खालको परिस्थितिको कल्पना गर्छ, विचार प्रचण्ड पद छोड्नुभयो, त्यसपछि शान्ति प्रक्रियामा आउँदाखेरि तपाईँहरू एउटा ठुलो शक्तिका रूपमा आउनुभएको थियो। क्षयीकरण हुँदै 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 टुटफुट सारा चिज हुँदै एउटा तेस्रो शक्ति, त्यो पनि आगामी निर्वाचनमा कहाँ पुग्ला भन्ने प्रश्नवाचक सहितको शक्ति हुनुहुन्छ। कहिले काङ्ग्रेसको पछि लागेको छ, कहिले एमालेको पछि लागेको छ। तपाईँले हेर्दाखेरि त राजनीतिको केन्द्रमा, तर कहिले यता कहिले उता भनेको यो सधैँ प्रचण्ड नै नभई हुँदैन, प्रचण्डको अर्को विकल्पै छैन भनिरहने मात्रै हो कि अब तपाईँले अहिलेसम्म जे गर्नुभयो, अब पनि पार्टीको अभिभावकीय भूमिकामा रहेर गर्नुहोस्, तर अब जिम्मेवारी ड्राइभ गर्ने चाहिँ अर्को पुस्ताले हो भन्ने बेला भएन र? त्यो भन्नको लागि के हुनु पर्यो भन्दाखेरि, त्यो भन्नका लागि अध्यक्ष प्रचण्डकै नेतृत्वमा हामीले वैकल्पिक तहहरू बनाउनु पर्यो। यहाँ एउटा कुरा के छ भने हामी जनयुद्धबाट आयौँ। तपाईँले सुरुमा एउटा प्रश्न गर्नु, जनयुद्धबाट आएको हुनाले अरूले हामीलाई के बुझ्यो भने जनयुद्धबाट आएकै लड्ने भिड्ने मात्रै हुन्, यिनले अरू गर्न सक्दैनन् है, यिनले समाजको नेतृत्व गर्न सक्दैनन्, यिन त लडेर पो हो भन्ने बुझे। त्योभन्दा पहिले पनि हामी समाजमै शान्तिपूर्ण आन्दोलनमै थियौँ भन्ने कुरा बिर्सेका थिए। त्यस कारणले उनले अघि तपाईँले भन्नु लोकतान्त्रिकरण भन्नुको अर्थ त्यहाँनिर छ उनीहरूले। त हामी नयाँ प्रक्रियामा आइसकेपछि तपाईँले भने जस्तै शान्ति प्रक्रियामा आएपछि हामीले दुईवटा गल्ती गऱ्यौँ भनेको छु मैले। हाम्रो पार्टीले दुईवटा गल्ती गर्यो। दुईवटा के गल्ती गर्यो भने यो देशका उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्गहरू, महिला होस्, दलित होस् है, जनजाति होस्, आदिवासी होस्, मुस्लिम होस्, अल्पसङ्ख्यक सबैलाई आह्वान गरेको थियो प्रचण्ड पथले। प्रचण्ड पथ भन्ने नाउँ होइन कि, प्रचण्ड पथको विचारभित्र के थियो भने यी सबैलाई समेट्ने है एउटा त्यस्तो मान्यता छ त्योभित्र, त्यसले सबैलाई समेटेको थियो। र त्यसको आह्वानमा के भयो भन्दाखेरि अध्यक्ष प्रचण्डले त्यसको आह्वान गरिसकेपछि भयो के भन्दा मान्छे जुर्मुराएर आए र राजतन्त्रलाई धुलो चढाए। जनताको तागतले गरे हो नि त्यो त। विचार निर्माण हाम्रो पार्टीले गर्यो, त्यसको नेतृत्व अध्यक्ष कमरेडले गर्नुभयो। तर जनता जागेर आयो नि त, त्यसरी जनता जागेर आए। अब शान्ति प्रक्रियामा आइसकेपछि लडाइँ र शान्ति प्रक्रिया परिस्थिति त भिन्न हुनु पर्थ्यो नि त। भिन्न परिस्थितिमा त्यो हाम्रो त्यति बेलाको सङ्गठनलाई नयाँ परिस्थिति अनुकूल जानको लागि है ल है अब शान्तिपूर्ण तरिकाले हामी फेरि प्रतिस्पर्धामा जानुपर्छ भनेर एकहोरो भन्नु पर्थ्यो। त्यहाँनिर पार्टीले गल्ती गर्यो। विद्रोह कि चुनाव भनेर दुईवटा कुरा गरिदियो है। दुईवटा कुरा गर्दाखेरि के भयो भने कन्फ्युजन पैदा भयो, नेतामै कन्फ्युजन, कार्यकर्तामै कन्फ्युजन भएपछि के भयो भन्दाखेरि अब संसदमा छ एक थरलाई विद्रोह दिमागमा छ है, लास्ट सिटमा बस्नुपर्ने है, अनि अर्कै सोच्ने।
त्यहाँ आफ्नो पर्फर्मेन्स देखाएर जनताको पक्षमा त्यहाँ आवाज उठाएर गर्नुपर्ने कुराहरू गर्न नसक्दाको परिणाम वैचारिक अकर्मण्यता भयो क्या। वैचारिक अकर्मण्यताको कारणले के भयो भन्दाखेरि तपाईँले भने जस्तै हाम्रो केही क्षयकरण भयो, पार्टी फुट्यो, अन्तर्विरोध बढ्यो हैन, विविध समस्याहरू आयो, क्षयकरण भयो, विचारको स्पष्टता भएन। त्यसकारणले मैले भने प्रचण्ड पद त्यहाँ त्यहीँनिर छोडिहाल्नुभन्दा अर्को एउटा अब यो है बाटो, हामी यसरी जाने है बाटो भनेर तय गरेर नामै प्रचण्ड पद भन्नु पर्थ्यो भने होइन, मैले जाने बाटो यो है भनेर आम जनतालाई सबैलाई भनेर यसरी जाँदैछ है माओवादी भन्ने कुरा देखाइदिन पाएको भए के हुन्थ्यो भने यो क्षयकरण हुने थिएन, कन्फ्युज हुने खालको दोहोरो कुरा गर्दैछ। यो हो कि त्यो हो भन्ने बनाइदिएपछि स्वाभाविक रूपमा त्यसले समस्या पार्टीमा पैदा भएको हो। दुईटा गम्भीर गल्ती हाम्रो पार्टीले गर्यो। एउटा अर्को विचार अथवा अर्को बाटो तय नगरी प्रचण्ड पद जो जनताले त्यसमा एउटा विश्वास, त्यसमा जनताको भावना, बलिदानको भावना, सङ्गठनको केन्द्रीकरण, विचारको केन्द्रीकरण भएको थियो, त्यसलाई छोड्यो। छोडेपछि के त भन्दा ग्याप रह्यो क्या। अनि अर्को बाटो देखाउने ठाउँ भएन। हाम्रो पार्टी भने विचारद्वारा निर्देशित पार्टी हो, जनतामा आधारित कार्यकर्ता पार्टी हो हाम्रो। त्यसरी जानुपर्नेमा त्यहाँनिर त्यो छोड्नु र त्यो डबल अर्थ लाग्ने खालको नारा राख्नुले तपाईँले भनेको कुरा सही हो, त्यो कुरा स्वीकार नै छ। तर त्यो कुराको समीक्षा आज हामी आएर गर्दैछौँ। त्यसका बावजुद पनि फेरि आफ्नो मिसनमा पार्टी त अगाडि बढ्यो। पार्टी फुट्दा पनि शान्ति प्रक्रियाबाट विचलित भएन है, पार्टी फुट्दा पनि प्रतिस्पर्धाबाट पार्टी विचलित भएन। सिट घटबड त स्वाभाविक हुन्छ, हाम्रा व्यवहार, आचरण आदि इत्यादि सबै कुराले पनि प्रभाव पार्ला। त्यो त एउटा क्रमको कुरा हो है। कहिले कोही पार्टी ठुलो, कहिले कोही पार्टी सानो हुने त त्यो एउटा सत्तामा कहिले को हुने कुरा अर्को पाटो हो। तर के भयो भन्दाखेरि हामी त्यसरी त्यही विचारको अस्पष्टताले गर्दा हामीले अलिकति क्षति बेहोर्यौँ। तथापि शान्ति प्रक्रियाको मिसन, संविधान निर्माणको मिसन, समावेशी समानुपातिक एउटा प्रतित्व सहितको नयाँ लोकतन्त्र, यो परम्परागत लोकतन्त्र होइन, नयाँ लोकतन्त्रको अवधारणा, राज्य पुनर्संरचनाका कुराहरू, तीन तहको यो सबै कुराहरू जे ल्याइयो नि, यो कुरा आज 25 वर्ष भयो। जनयुद्ध सुरु भएर यहाँसम्म आइपुग्दा आज 25 वर्ष भयो। 25 वर्षमा तपाईँले अघि भन्दा एक कोणले त्यो मैले भने, अर्को कोणले 25 वर्षमा हेऱ्यो भने यो देश कुन राजनैतिक कुन नारामा, कसले अगाडि सारेका विचारहरूमा चलेको छ भन्दाखेरि हाम्रै पार्टीको विचारमा, हाम्रै अध्यक्ष प्रचण्डले ल्याएको विचारमा नै यो देश अगाडि बढेको छ। त यहाँ आइपुग्दा हामीलाई महसुस के भयो भने हामीले हिजो त्यहाँ गल्ती गऱ्यौँ, त्यो पनि आज समीक्षा गर्नुपर्छ। एक र शान्ति प्रक्रियामा आइसकेपछिको आजको सङ्गठनको स्वरूप पनि अलि नयाँ विकसित, नयाँ ढङ्गको हुनुपर्छ भन्ने कुरा महसुस भएर हामीले तलबाट निर्वाचित कमिटी बनाउँदै हामी फेरि यहाँ आएका छौँ र ती कुराहरूलाई हल गरेर हामी नयाँ बाटो अब कसरी जान्छ माओवादी प्रष्ट जनताले बुझ्ने गरी भन्छौँ कि हामी यसरी जान्छ है अब माओवादी यो हो। चुनाव कि सशस्त्र सङ्घर्ष भन्नेमा अब त्यो त कुरा सकिसक्यो। त्यो त त्यति बेला गल्ती गरियो भने नि त मैले त्यति बेला प्रष्टै भन्नु पर्थ्यो कि त्यति बेला प्रष्ट शान्ति प्रक्रिया मात्रै हो है, अर्को होइन भन्नुपर्ने ठाउँमा विद्रोह पनि हो भनियो नि, त्यहाँ गल्ती भयो। अब शान्तिपूर्ण तरिकाले जनताको बिचबाट प्रतिस्पर्धा गर्दै समाजवादको बाटोमा अगाडि कसरी बढ्ने भन्ने प्रश्नमुखी कुरा किन संविधानले समाजवादतिर भनिसक्यो। एउटा गल्ती त सच्चियो, अब त्यो क्लियरिटी भयो भनौँ न, गल्ती सच्चियो भन्दा हो। अब अर्को गल्ती सच्याउन चाहिँ प्रचण्ड पद फेरि बोक्ने होइन, प्रचण्ड पद फेरि बोक्ने भनेको होइन, प्रचण्ड नयाँ विचार बनाउने भनेको। नयाँ विचार बनाउने र त्यसको नाम प्रचण्ड पद होइन, त्यो पनि भनेको होइन। त्यो त तपाईँले त्यति प्रश्न गरिदिएर हुने कुरा होइन नि। त्यो बनाउने पनि भनेको होइन। भनेको के हो त भन्दाखेरि प्रचण्ड पद हिजो जे संश्लेषण भएको थियो, नामाकरण हामीले जे दियौँ त्यति बेला त्यसले जनता जगाएकै हो। त्यो कुरा छोड्दा, त्यसलाई हटाउँदा एकै निर्णयले हटाउन मिल्दैन थियो। आम पार्टीलाई छलफल बहस गरेर, आम जनतामा पनि एउटा बहस चलाएर त्यसलाई हामी यसरी हटाउँदैछौँ र त्यसको ठाउँमा हामी यो गर्दैछौँ भन्नु पर्थ्यो के। अर्को यो गर्छौँ नभनिकन हटाउने मात्रै काम गरियो, त्यसकारणले गलत भयो।
अहिले फेरि प्रचण्ड पद भन्नुपर्छ भनेको मैले होइन। मैले भनेको प्रचण्ड पद होइन कि मतलब भन्ने होइन कि विचार चाहियो क्या। अबको समाजवाद भने सबैले समाजवाद भनेको छ नि त। समाजवाद भने के हो त? केले हात्ती छामे जस्तो भन्छ नि, त्यस्तो त होइन नि। नेपालको सन्दर्भमा समाजवाद के हो भन्दा त्यसको परिभाषा गर्नुपर्छ। न्यूनतम सामाजिक न्यायता हुनु पर्यो नि। समाजवाद भन्ने पार्टीहरूले समाजवाद न्यूनतम सामाजिक न्याय भएन भने है कसरी त? अब एउटा आर्थिक रूपले तल्लो वर्गलाई कसरी माथि ल्याउने त? पछि परेको समुदायलाई कसरी अगाडि बढाउने त? राज्यमा त एक ढङ्गले समावेशी समानुपातिकता भन्यौँ हामीले। विविध हाम्रा के छन्, हाम्रा विविधता छन् नि देशमा। देशको जो विविधता छ, जातीय विविधता छ, भाषिक विविधता छ, सामाजिक एउटा परिस्थिति छ हैन, धार्मिक विविधता छ, तमाम विविधताहरू बीचबाट नेपालका सन्दर्भमा, नेपालको विशेषतामा, कुनै देशको कुनै अर्को देशको नक्कल होइन, नेपालको विशेषतामा हाम्रो यहाँको हावापानी, हाम्रो यहाँको भूगोल, हाम्रो यहाँको समाज, हाम्रो यहाँको संस्कृति हैन, यो सबैको आधारमा हाम्रो आजको अर्थतन्त्र हैन, आजका अन्तर्राष्ट्रिय अब के भनौँ अन्तर्विरोधहरू, विज्ञान प्रविधिको विकास है, अब ग्लोबलाइजेसनका प्रभावहरू, यी तमाम सबै विषयहरू समेतलाई अध्ययन गरेर अब नेपाललाई यसरी हामी यहाँ पुर्याउँछौँ। गरिबीबाट मुक्त गर्ने बाटो यो हुन्छ है, बेरोजगारको अन्त गर्ने बाटो यो हुन्छ, हाम्रो विकास र समृद्धिलाई हामीले यसरी मात्रै त्यहाँ पुर्याउन सक्छौँ, यो बाटो अपनाउनु पर्छ हैन। हाम्रा यहाँ समाजमा पछि परेका विभिन्न वर्ग समुदायलाई हामी यसरी माथि उठाउँछौँ। महिलाहरूको यो देशमा अब यो हुन्छ, उनीहरूको हैसियत नेतृत्वमा पनि सबैतिर पनि, दलितको यो हुन्छ, मुस्लिमको यो हुन्छ, आदिवासी जनजाति अरू तमामको यो हुन्छ, सबैको यो हुन्छ भनेर प्रष्ट एउटा चित्र चाहियो। त्यो प्रष्ट चित्र निर्माण गर्ने अभियान हो अहिलेको हाम्रो यो। त्यो चित्र बन्दैछ, हामी यसैमा बहस छौँ। यो तपाईँसँगको बहस पनि त्यही निर्माण गर्ने को एउटा हिस्सा हो यो। त्यस कारण त्यो गर्दैछौँ हामी। त्यस कारणले त्यसलाई नाम के भन्ने भने नामको हामीलाई कोही हतारो छैन, नाम भन्ने कुरा होइन, काम भन्ने हो क्या। काम के काम गर्छौँ त? त्यो बाटोमा हिँड्दै गर्दा हामीले के काम गर्छौँ? अहिले हामीले हिजो गरेका गल्ती आजको बाटोमा हिँड्दाखेरि गल्ती नहुने कसरी गर्छौँ है? अब जनता कार्यकर्ताहरू बिचको सम्बन्धलाई अझ सुमधुर बनाउने कसरी गर्छौँ है? पारदर्शिता ढङ्गले समग्र पार्टी आन्दोलन बढाउने कसरी गर्छौँ भन्दा यी कामहरूको समग्र एउटा चित्र तयार गरेर जनतामा भन्ने र त्यसलाई कार्यान्वयन गर्ने भन्ने अर्थमा विचारको कुरा मैले गरेको। त्यो चाहिँ यो राष्ट्रिय सम्मेलनबाटै हुन्छ। राष्ट्रिय सम्मेलनमा हामी यसको एउटा प्रारूप तयार गर्छौँ अहिले हैन। एउटा त्यसलाई अझै सुन्दर बनाउने कुरा है महाधिवेशनसम्म गएर हुन्छ, तर अहिले नै हुन्छ। त्यसको एउटा खाका अहिले बन्छ, महाधिवेशनमा गएर हामी त्यसलाई अझ फेरि पूर्णता दिन्छौँ। मैले चाहिँ अघि हजुरले कुरा गर्दाखेरि एउटा नबुझेको चाहिँ जस्तो कम्युनिस्टहरूको त अब आन्दोलन गर्ने, सबै चिज गर्ने अनि लास्टमा भएन भने चाहिँ सशस्त्र विद्रोह अब छोड्ने, शान्तिपूर्ण आन्दोलनबाटै सबै उपलब्धिहरू चाहिँ प्राप्त गर्ने भन्ने हो। अब चाहिँ होइन, यस्तो हो नि। अब अहिले विद्रोह गर्ने भने के हो भने कसको विरुद्ध विद्रोह गर्ने भन्ने प्रश्न आउँछ। कम्युनिस्ट भनेको कम्युनिस्ट पार्टी भन्दा नि जनताको माथि जनताको अधिकार प्रयोग गर्न, जनताले आफ्नो कुरा आफ्ना अधिकारहरू प्राप्त नगर्दा स्वतः जनताले विद्रोह गर्छ। कोही पार्टीको कुरा होइन, जनताले गरिहाल्छ विद्रोह हैन। ती सबै कुराहरू अहिले पनि केही इस्युहरू छन्, अहिले पनि केही इस्यु छन् त भन्दाखेरि पहिचानका मुद्दाहरू हामीले त हिजो संविधान सभामा राखेका छौँ नि त आफ्नो वचन, बाँकी छन्। तिनलाई कुनै न कुनै ढङ्गले त सम्बोधन गर्दै जानुपर्छ। राज्य पुनर्संरचनाको कुरा एक ढङ्गले गऱ्यौँ, अर्को ढङ्गले अहिले भइरहेछ नि त यहाँ कसरी जनताले भनेअनुसार काम हुन्छ भन्ने कुरा जनताले खोजिरहेछ नि त। नाम त दिउँ नयाँ, तर काम त भइरहेको छैन भन्ने प्रश्न। त्यसलाई काम गर्ने राज्यको समग्र पुनर्संरचनाका विषयहरू छन्। निर्वाचन प्रणालीको कुरा छ। निर्वाचन प्रणाली महँगो भयो, यो अनावश्यक प्रतिस्पर्धा भयो, पैसा खर्च गर्नुपर्ने भयो, यो सकिँदैन भन्ने छ। जनता समर्थन भएको ठाउँ त भोट दिन्छन्, पैसा नचाहिन्न है। कतिपय ठाउँ त किनबेच पनि गरिराखेको अवस्था छ नि त, करोडौँ खर्च गरे अवस्था पनि त देखिन्छ त। त्यो कुरा त भएन, त्यो धनी मात्रै हुने भयो नि त, त्यो त कोही आउने भएन नि त जनताको मान्छे त। त्यसकारण निर्वाचन प्रणालीलाई पूर्ण समानुपातिक बनाएर जाने कि भन्ने प्रश्न उठेको छ। अब यो देशमा अस्थिरता पनि देखिरहेछ नि त, सरकार फेर्नुपर्ने, चेन्ज गर्नुपर्ने,
2/3 बनाइदिए पनि संसदबाट चुनाव त्यो सरकार नटिक्ने है, आफ्नै पार्टी आफै फन्ने त देखियो त है। राजनीतिक संस्कार संस्कृति आचरण व्यवहार हाम्रा सबै कारण त्यस्तो देखियो नि त। त्यस कारण कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको मुद्दा फेरि आवश्यक भएको जस्तो आइरहेछन् नि। यी तमाम विषय पनि छलफल गर्दै संविधानलाई संशोधन गर्दै जान सकिन्छ। किन बिस्तारै जनतालाई महसुस हुँदै आछ नि त। हिजो बाँकी एजेन्डा यी मुख्यतः 3टा एजेन्डा बाँकी छन् नि त। यो एउटा पाटो हो। बाँकी कुरा अर्को विकास र समृद्धि कुरा, समाजवाद गीत गाएर आउने त होइन। समाजवाद त मेहनत गरेर पसिना चुहाएर इमान्दार भएर आउने हो होइन। राष्ट्रिय समृद्धि सहित आउने हो। सामाजिक न्याय स्थापना गरेर आउने, उत्पादन मात्रै गरेर हुन नि, न्यायपूर्ण वितरण त हुनु पऱ्यो नि, त्यो गरेर आउने हो। त्यस कारणले त्यो कुरा तर कम्युनिटीलाई हाम्रो बेसमा भएको जो छ नि कम्युनिटी जो छ, समुदाय जो छ, त्यो समुदायलाई नै आत्मनिर्भर बनाउँदै ल्याउनु पऱ्यो। त्यसलाई आत्मनिर्भर बनाउँदै ल्याएपछि न अनि देश आत्मनिर्भर बन्ने हो। यो कुरा यही कुरा हामीले अब वरिपरि हाम्रो छलफल छ। अहिले यही वरिपरि हामीले छलफल गरिरहेका छौँ। एमालेसित एकीकरण हुनुभन्दा अगाडि चाहिँ यहाँहरूको 21औं शताब्दीको जनवाद भन्ने थियो, त्यही थियो। अनि अब पहिला त प्रचण्ड पथ भनिहाल्नुभयो, छोडिसकेको पनि कुरा भयो। अहिले वैचारिक हिसाबमा चाहिँ माओवादी कहाँ छ भन्ने नै छैन नि त। अहिले तपाईँको कुरा सुनिसकेपछि चाहिँ राष्ट्रिय सम्मेलनपछि यो 21औं शताब्दीको जनवाद पनि अब माओवादीको विचारधारा रहन्न, अर्को खालको आउँछ भनेर बुझ्ने। 21औं शताब्दीको जनवाद एउटा अर्को महत्त्वपूर्ण वैचारिक हाम्रो पक्ष थियो। त्यसका 3टा कुरा महत्त्वपूर्ण छन् क्या। त्यसले के भनेको छ भने सरकार जनताको मातहत हुनुपर्छ भनेको छ क्या। जनताको मातहत हुनुपर्छ सरकार। सरकार जनताभन्दा माथि होइन क्या। सरकारले जनताका काम गर्ने हो भनेको छ। जनताले के भन्छन् त्यो गर्नुपर्छ भन्ने कुरा छ त्यसमा। एउटा कुरा प्रतिस्पर्धाको कुरा गरेको छ त्यसले। दोस्रो कुरा तेस्रो कुरा के भनेको छ भन्दाखेरि अब के अरे पार्टी पनि जननीति हुनुपर्छ। पार्टी भनेको जनताको ऊभन्दा बाहिर हुन पाइँदैन पनि भनेको छ। यी महत्त्वपूर्ण कुराहरू छन् त्यसभित्र। र त्यसले अर्को कुरो भनेको छ हाम्रो पार्टीको सन्दर्भमा, आलो पालो गर्नुपर्छ है। सरकार उत्पादनको काम अथवा आर्थिक भनौँ न विकास उत्पादनको काम सरकारको काम र यो के भन्छ सङ्गठनको काममा रोटेसन गर्नुपर्छ पनि भनेको छ। त्यसले एउटा पार्टीको एउटा विधिको कुरा पनि त्यहाँ सँगसँगै ल्याएको छ। र पूर्ण जनवाद हो है। हस्तक्षेप गरेर कार्यकर्ताको विचारलाई अभिव्यक्त गर्न नदिएर होइन, पूर्ण जनवाद लिएर सबैका विचारका आधारमा मात्रै अगाडि बढ्नुपर्छ भन्ने कुराहरूलाई मूलभूत रूपमा उठाएको छ त्यसले। र यदि त्यसो गर्दैन भने, मान्दैन पार्टीको नेताले भने त्यसलाई पार्टीका कार्यकर्ताले त्यसलाई फिर्ता गर्न पाउँछन् है। आफ्नो जनप्रतिनिधिले मान्दैन भने फिर्ता गर्न पाउँछन् भन्ने कुरा पनि छ त्यहाँ। फिर्ता गर्ने अधिकार समेतको कुराहरू त्यसले व्याख्या गरेको कुरा हो। त्यो कुरा आजको सन्दर्भमा नि महत्त्वपूर्ण छ। अब 21औं शताब्दीको जनवादलाई हामीले 21औं शताब्दीको समाजवादको एउटा आधारको रूपमा होइन, एउटा विधिको रूपमा हामीले त्यसलाई हामी छलफल गर्दैछौँ। मान्नुपर्छ, त्यसलाई अझ विकसित गर्नुपर्छ। त्यो आफै पूर्णमा त हुँदैन, त्यसलाई आजको आवश्यकतामा विकसित गर्दै जानुपर्छ भन्ने कुरा हो। र विचारको कुरामा हामीले अब मूलतः मार्क्सवादी विचार हो क्या होइन। मार्क्सले जे प्रतिपादन गर्नुभयो त्यही विचारलाई विकसित हुँदै आएको हो। मुख्य विचार भनेको मार्क्सवादको कुरा हो। विज्ञानको मतलब प्रतिपादन गरेको मार्क्सले हो। समाजका अन्तर्विरोध त्यति बेलाको परिस्थिति आर्थिक अवस्था हेरेर गर्नुभएको हो। त त्यो मूलभूत कुरा हो। त्यो मूलभूत कुरामा आधारित भएर विभिन्न देशमा विभिन्न ढङ्गले आफ्ना क्रान्ति भएर त्यसलाई आफ्नो ढङ्गले संश्लेषण गरियो। नेपालको सन्दर्भमा पनि राजतन्त्रका विरुद्ध भएको जनयुद्धमा हामीले प्रचण्ड पथको संश्लेषण गऱ्यौँ। अब समाजवादको प्रक्रियामा जाने बेला ती सबै इतिहासका शिक्षा पनि आजको हाम्रो आवश्यकतालाई पनि जोडेर हामीले अब एउटा नयाँ बाटो, नयाँ एउटा नक्सा बनाएर चित्र बनाएर जनतालाई देखाएर त्यसलाई लागू गरेर जाने कुरा नै हो। त्यो चाहिँ प्रचण्डकै नेतृत्वमा हामी यो राष्ट्रिय सम्मेलनमा गर्दैछौँ। जस्तो प्रचण्डको यो यसमा कसरी पनि गर्छौँ भने यो पनि भनिदिउँ फेरि तपाईँलाई हजुरलाई। हरेक तल वडामा पनि छलफल भएको छ, पालिकामा पनि छलफल भएको छ, प्रदेशमा पनि छलफल भएको छ। ती सबै छलफलको सार निष्कर्ष हामी निकाल्दैछौँ राष्ट्रिय सम्मेलनमा। आउने प्रचण्डको प्रतिवेदन पनि त्यसैमा आधारित हुने हो। त्यसैमा उहाँको प्रतिवेदन त्यसैमा आधारित हुने हो। उहाँले थप त्यसमा अब अहिलेको राष्ट्रिय राजनीतिको कुरालाई
होइन, अहिलेको प्रविधिको विकासको कुरालाई, अहिलेको समाजका अन्तर्विरोधको कुराहरूलाई हामी जोडेर त्यसलाई छलफल गरेर एउटा नयाँ संस्कृति बनाउने हो। त्यस कारण तलबाट छलफल हुँदै वैचारिक रूपले छलफल हुँदै आएको छ। हाम्रो वडादेखि हामीले छलफल गर्दै आएका छौँ, त्यसलाई संश्लेषण गर्ने हो। त्यही नै एउटा मार्गक्षेत्र बन्छ। अब जस्तो अब अध्यक्षको जस्तो अब यहाँहरूको नेतृत्व पनि छानिने राष्ट्रिय सम्मेलन भएको भएर अब अध्यक्षको त अब प्रश्न नै गर्नु परेन होइन। यहाँहरूले विकल्प नदेखेपछि हामीले देख्ने कुरा भएन। त्यहाँभन्दा तल पदाधिकारीहरूको छ नि, अब त्यसमा पनि उपाध्यक्ष महासचिव को हुने के हुने भन्ने खालको अलिअलि सुनिन्छ। तपाईँको चाहिँ खास के छ त? होइन, अहिले यस्तो हो, हाम्रो अब विधानको हाम्रो छलफल भइरहेछ। विधानको हामी राष्ट्रिय सम्मेलनमा प्रस्तुत गर्ने, विधान पारित गर्ने विधानको बारेमा छलफल भएको छ। विधान एउटा संशोधन कमिटी अहिले बनिएको छ, त्यसको एउटा सदस्य म पनि छु होइन। त्यसो भएर हामीले अहिले अब पदाधिकारीको एउटा सेट बहुपदीय बनाउने भन्ने त हाम्रो पहिलेदेखिको निर्णय छ। एउटै पद छ, अरू छैन भने बेला बेला तपाईँहरूले टिप्पणी गरेका कुरा पनि हामीले सुनेकै छौँ। यी सबैलाई पनि ध्यान दिन्छौँ र हाम्रो पनि आवश्यकताले बहुपदीय हामी बनाउँछौँ है। अब विधान कमिटीले त्यो बहुपद तल हाम्रो तल के थियो 5, 7, 9 बनाएका छौँ है। वडामा 5, पालिकामा 7, प्रदेशमा 9 बनाएका छौँ। अब केन्द्रमा पनि त्यही रेसियोमा एउटा बन्ला, ठ्याक्कै अहिले यति निर्णय भएको छैन, बन्ला छलफल भइराखेको छ। त्यस कारण ती बहुपदहरूमा नै होइन पार्टीमा फेरि सम्मेलन भइरहेको छ नि। सम्मेलनको बेला इच्छा आकाङ्क्षा सबैका हुनु, प्रतिस्पर्धामा आउनु त सकारात्मक कुरा हो होइन। कसैलाई उपाध्यक्ष हुने मन लाग्ला, कसैलाई महासचिव हुने मन लाग्ला, कसैलाई सचिव हुने मन लाग्ला होइन होला। अब कार्यकर्ताले के भन्छन्, जे भन्छन् त्यही गर्ने हो नि। मैले मेरो इच्छा जाहेर गरेर भएन, मेरो प्रस्ताव त राखौँला म। कार्यकर्ताले त यहाँति बस्छ भनेपछि म त्यहीँ बस्नुपर्छ, मैले भनेर त हुँदैन नि। कार्यकर्ताले भन्ने कि अध्यक्ष कमरेडले? कार्यकर्ताले, प्रतिनिधिले भन्नु पर्यो नि। प्रतिनिधिले भन्ने आफ्नो ठाउँमा छ, तपाईँको मनले चाहिँ के भन्छ? तपाईँको मनले चाहिँ के भनेको छ? मेरो मनले त म अहिले सङ्गठन विभाग प्रमुख छु, सङ्गठनकै कार्यकारी काम गर्न पाए हुन्थ्यो भन्ने मलाई लागेको छ। होइन, त्यही त होला। अहिले फेरि अहिले एउटा कुरा के हो भने सिधै अहिले यहीँ घोषणा गरी हिँड्ने पनि होइन, त्यस्तो पनि छैन मेरो कुरा है। त्यो पनि मेरो त्यही भए हुन्छ हुँदैन भन्ने पनि होइन। मैले अहिले गरिरहेको कामको भूमिकाले स्वतः त्यो माग गर्छ है। अब त्यो कुरा मैले माग गरी हुन नि कार्यकर्ताले मेरो महत्त्व बुझ्यो, देख्यो, यसले गर्दा होला भन्ने लाग्यो त हो भने म हुने, त हुने होइन भने म नहुने। मेरो कुरा हुँदैन क्या। जनवादको कुरा यही हो क्या, लोकतन्त्रको कुरा भने जनवादको कुरा। तपाईँ महासचिव हुने कि नहुने, अर्को महासचिव हुने भन्ने छान्नलाई त भोटिङ गर्नुपर्ने होला नि त। त्यो त हुँदैछ त सम्मेलन। त्यो सम्मेलन के का लागि त? या त सर्वसम्मत तपाईँ भोटिङमा? होइन, त्यो पनि कुरा छोड्नु न। अहिले त्यहाँ पनि त्यो पनि सर्वसम्मत होला कि निर्वाचन होला कि, पहिला त हामी राजनैतिक प्रतिवेदनमै छलफल बहस गर्छौँ, त्यसमा पनि आफ्ना विचारहरू होलान् है। कतिपय कुरा मलाई लाग्यो होला, कति अर्को लाग्यो, सबै कुरालाई त हामी त्यहाँ राख्छौँ नि त। त्यसलाई पहिला निचोड निकालेर एउटा यो हो अब बाटो भनिसकेपछि त्यसपछि हामी अध्यक्ष कमरेडले अथवा अध्यक्ष मण्डल बन्ला अथवा स्थायी समिति सबैले के आह्वान गर्छ भन्दा ल त यो लागू गर्नलाई, यो नीति यो विचार लागू गर्नलाई अब छान्नुहोस् त बाह्र नेता भनेर राष्ट्रिय सम्मेलनको अधिकार छ नि, उसले छान्छ नि। मैले फल्न पद हुन्छु भनेर थोरै पाइने हो र? त्यति बेला अनि ल त को हौ इच्छुक मान्छे हात उठाऊ भनेपछि हामी पनि हात उठाएर उम्मेदवारी दिउँला।